कान रिया, हाँ कान रि खागो, वाह गोई कान रि मातेर था पर हाकन गर्लफ्रेन्डको गाउँमा की भेट्न के छ गएको। त्यसको कहानीको चाहिँ? त्यसको कहानी चाहिँ के छ भने दिनभरि रक्सी खाइयो अनि भेट्न जान्छु भनेर कर गरेर भेट्न गइयो भान्जेर म, अनि त्यहाँबाट दुवैजना मातेर आएको, अनि त यसरी खाएर भेट्न आउँछस् भनेर चड्कन हाने कसले हानेको चड्कन? गर्लफ्रेन्डले। त्यही हो रमाइलो घटना भनेको। अब रमाइलो घटना त अब राति हुन्थ्यो त्यस्तै त हो। गर्लफ्रेन्ड चाहिँ हप्तामा एकचोटि सधैँ भेट्न जान्थे कहाँको गर्लफ्रेन्ड हो त्यस्तो? साउनेको अनि अहिले चाहिँ बिहा गरे कि त्यति छ? त्यो यहीँ आएर छोडेको, त्यहाँ सारजामा छ। यति उसले छोडेको कि तिमीले छोडेको? छोड्न चाहिँ खै कसले छोडेको थाहा भएन, तर ऊ पनि अर्कोतिर लाग्यो, बोल्न नि खोजेन। अनि यहीँ आएर त्यो रक्सी खाएर गइदिने को को गएको थियो? ईश्वर म अनि दुईजना एउटा साथी थियो अर्को, उनीहरूले चाहिँ लिएर जाने। अनि त्यहाँबाट भान्जो भान्जो र मेरो लप परेको थियो दिदी बहिनीसँग। दुईजनाको दिदी बहिनीसँग लप परेको अरे? भान्जोको चाहिँ बिहे भइसक्यो भनेपछि तिमीहरू लप परेर अनि रक्सी खाएर अनि केटी भेट्न गएको? अनि तिमीहरूले कसरी अनि घरैमा गयो कि? पहिले चाहिँ मकैबारीमा भेट्थ्यौँ, एक दुईचोटि चाहिँ मकैबारीमा भेट्यौँ। अनि पछि मकैबारीमा किन भेटेको नि फेरि असारको दिनमा? अनि त्यसपछि त घरमै घरभित्र, अब बहिनी चाहिँको आमा बाउ काठमाडौँमै बस्ने, घरमै बोलाउनु थाल्यो, घरमै भेट्ने हो। रेकर्ड त भएको छैन नि। छैन खोइ त तपाईँको टाइम वेस्ट भइसक्यो बरु। होइन अनि अरे भनेपछि ए दुईजना के अरे दुईजनाको दिदीबहिनीसँग लभ परेको अनि भनेपछि अनि दिदीबहिनी चाहिँ तिमीहरू रक्सी खाएर गएको थियौ? एकचोटि चाहिँ बरु त्यस्तै दुईजना रक्सी खाएर गएको थियो क्या? फुल नेम फुल मात्र गएको थियो क्या? हजुरले नि के भनेर रिस उठाएको थिएँ, खाजा नि दिएनन्। अनि त्यहाँबाट मा भान्जै गएर खाजा खान गएको, आज काम नगर्ने भनेर पुरै बियर खाएको, 11 बजेदेखि खाएको, 5 बजेसम्म खाएको, कति खाइयो अझ त्यही माथि जाँदा नि के गरेर गएको, पुरै रङ लङ सुकुमेल खाएर गएको, केटाहरूलाई ईश्वरलाई र विनोदलाई लिएर गएको बाइक चलाउने चाहिँ। बाइक पनि त्यो पहिरे खोला छ नि त्यहाँनिर लगेर डुबेर पहिरोमा फर्किँदा त माटो नै बाइक पनि बोकेर ल्याएको तिमीहरूले गर्छौ क्या? के त्यस्तो काण्डहरू त के छ नि। अर्को गर्लफ्रेन्ड नि सिधै फेरि सँगै बोल पट्याएर उस गरेको थियो, अनि लास्टमा त दुईजनालाई थाहा पाएर थियो। फोन आउँछ यताबाट नि आउँछ उताबाट नि आउँछ, म त दिमाग खराब, कोही मर्न जान्छु भन्छ नि, कोही हात काटेर बस्ने, यहाँ आएको गर्लफ्रेन्ड त हात काटेर पागल भएर हस्पिटलमा राखेर अनि फेरि पछि लिएर आएको, छोडेको नि यसलाई पनि त्यसलाई पनि, अनि त्यस्तो गरेर अनि फेरि केटी केटीको झगडा पर्थ्यो, त मेरो बोयफ्रेन्ड खोज्ने भनेर त। अनि लास्टमा अनि एउटा केटीले चाहिँ त्यसको डिसिजन, त्यसले जे भन्छ त्यही मान्ने, त्यसले मलाई रोज्यो भने त मेरो र त्यसको लाइफमा नआइज, तँलाई त्यसले तँलाई रोज्यो भने म तेरो लाइफमा आउँदिनँ, तिमीहरूको लाइफमा आउँदिनँ भन्ने खतरा। अनि त्यसपछि पछि काठमाडौँमा टिकेर म इन्टरभ्यू दिन आएको थियौँ, अनि त्यति बेला नि मातेर पुरै सबैलाई थाहा थियो, फ्यामिलीहरू सबैलाई थाहा थियो। अन्तिममा चाहिँ के भयो यसको? अन्तिममा अन्तिममा अब यहीँ विदेशकै काण्ड हो। विदेश आइसकेपछि सबै छुटेको? हुँदाखेरि यताउता मिलाइदिने, केटाहरू मिलाइदिने, अनि भनेपछि अनि केटाहरू मिलाइदिने। तिमीले छोडिदिएको कि उसले छोडिदिएको भयो त? त्यो खोइ के भयो केही थाहा भएन, कसले छोडेको। अब ऊ पनि यहाँ आएपछि आउन त सल्लाहले, दुवैजनाको सल्लाहले आएको, अब सबै घर फ्यामिलीले नै अब सल्लाह गरेर आएको, यस्तो यस्तो गर्छौँ अब अहिले, चाहनेछौँ बे गर्न नि भनेर।
राम्रो तरिकाले अनि ल भनेर अनि दुवैजना कमाउने भनेर आइयो। अनि आएपछि अब मन पर्न थालिहाल्छ सानीमा, त्यस्तै अहिले चाहिँ माया लाग्दैन, माया लाग्छ नि के हो, थोरै उयो गरिदिएन केटीमा त्यसलाई अटक्ने। भनेपछि पहिला खतरा लग पऱ्यो, मकै बारीमा नि भेट्यो, मकै बारीमा भेट्यो, मकै बारीमा भेट्यो, घरमा घरमा पनि भेट्यो, घरमा अनि बस्यो, म केटीको घरमा नि गएको छु। अनि त्यस पछाडि एउटा लास्ट टाइम घरमा केटीको घरमा अनि सानीमा चाहिँसँग नि गएको, सानीमा चाहिँले नि कुरो गरेको यो केटो यस्तो खालको छ भनेर भनेर पुरै। अनि अस्ति घर सल्लाह भएको, घर सल्लाह भएको भनौँ न होइन, घर सल्लाह भएको अनि पछि तिमीहरू विदेश आउने भए, केटी पनि विदेश आयो नि त, अनि त्यहाँ आइसकेपछि छुट्यो तिमीहरूको यत्तिकै यत्तिकै, ठिकै छ, प्रेम कहानी राम्रो छ, सच्चा कहानी होइन, साँचो कहानी त, कहानी त खतरा छ नि हाम्रो कसै यसलाई जियोस् मिलाएर युट्युबमा हाल्दाखेरि तिम्रो अनुमति छ होइन त, अनुमति छ तर छैन अनुमति छ। ल ठिकै छ त, ल धेरै टाइम भइसक्यो, सुत्नु नि पर्छ, राखिदिन्छु अब, यस्तो हाम्रो गफ गफहरू 19 मिनटको 21 मिनट भइसक्यो, 19 मिनटमा अनि छैन गरे भन्नु, त्यो त तिम्रो सच्चै अनि पत्ता लगाउनु परेन, धोका लाग्छ, सच्चाइ चाहिँ साँच्ची हो, सच्चाइ भनेको अझै कति धेरै छ नि, कहानी राम्रो साथले भन्यो त लामो छ, ल ल ल ल, तर अलिकति यो साँचो भनेर चाहिँ नहाल्नु, फेरि झुट भनेर हाल्नु, ल यो यो झुट हो है, यो सच्चाइ होइन, तर मिलाएर आफैले बुझ्नु।